लु निस्क्यौँ ल म चाहिँ पेट्रोल लाउन जान्छु होला साथीहरू चाहिँ यतै फर्काउनु हुन्छ होला यहाँदेखि चाहिँ पुल चाहिँ नजिकै हो हामी त्यति लामो हिँडिराख्नु पर्ने अवस्था छैन नजिकै हामी गएर त्यसै तपाईँहरू हेर्नु सक्नुहुन्छ बेलुका बेलुका त्यस्तो मजाको बजार लाग्छ अनि आज हामी चाहिँ मस्त पारामा यहीसम्म भन्दा पनि अब हामी के खाजा भन्दा पनि रोटी स्पेसल यहाँको चाहिँ कोदाको रोटी हुन्छ कोदाको रोटी चाहिँ स्पेसल हामी खाएर चाहिँ फर्कन्छौँ होला सल्लाह लाएर हामी यतातिर घुसाएर केही चिजहरू हानेर जानेछौँ चप्पल नभएको सोलुखुम्बुको कोदो छोडेर चाहिँ धरानमा आएर फेरि कुकुरले मन नपरेको चिज हामी यस्तो मजाले खाइन्छ यहाँदेखि माथिसम्म जाने कुरा भयो अनि त्यही भएर चाहिँ फेरि पनि हामी निस्कन लाग्यौँ क्यामेरा सेट गर्दा गर्दै आइसक्नु भएछ साथीहरू टक्क लाएर झ्याप्पै लाएर मैले चाहिँ चारवटै लाइट बालेर हिँडिदिएको छु किनभने भने लाइटको पनि सदुपयोग गरौँ न भन्ने कस्तो गियर फ्र्याक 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 भइरहेको छ मेरो गियर अलिकति मानिरहेको छैन तै पनि केही छैन झ्याप्पै लाएर हुन्छ यता चाहिँ हाइकिङ चाहिँ यही हो लास्ट अब पिसको लास्ट पिस चाहिँ यो यहाँदेखि चाहिँ पिस सकियो दामी यहाँ घर भनिसकेको रहेछ यहाँदेखि चाहिँ पिस सकियो फाइनल्ली वान अफ द बेस्ट प्लेस आइपुग्यो हामी यहाँसम्मको हाम्रो यात्रा टक्क यहाँदेखि त धरान त वा दामी देखिरहेको छ त हामीले यहाँदेखि चाहिँ धरान टक्क
सर्प आउँछ है थाम्बिराम छ सर्पै छ त्यहाँ